हेलो गाइज वेलकम बैक टु माई अनदर ब्लग। अनि आज मक्सी 4 गते चुनावको दिन अनि आज चाहिँ यसो भोट हाल्न जाने कन्टेन्टै हुन्छ, अफकोर्स त्यही हो होइन। अनि आज चाहिँ म मम्मीलाई लिएर भोट हाल्न जाने एकछिनमा। केम फर्स्ट भइस त केम फर्स्ट भइस धेरै भाषा दिदी अहिले आएर खाएर आइसक्यो कि होइन त फर्स्ट भएको हाम्रो अब यहाँ भोट हाल्न जानु लाउनु है। अब भोटमा केमा भोट हाल्ने अरे? भोट केमा हाल्ने रे? भोट भोट दिने अरे केमा दिन्छ नि भोट? आज केमा दिने म कागज हो घन्टीमा हाल्ने हैन रे, अब घन्टीले हाट्छ अरे। कसले ने जे पाइदैन केमा दिने रे? र अहिले चाहिँ 9:55 भएर छ अनि हामी चाहिँ अब भोट हाल्न जानु लाग्यो। यहाँबाट माथि ट्याक्क लाएर पहिला चाहिँ मम्मी र म जान्छौँ, बुवाहरू चाहिँ छुट्टै गाडीमा आउनुहुन्छ है। र बाटोमा अलिअलि ब्लगहरू ठ्याक्क खिच्दै जान्छु म लाग्यो घरबाट। मैले बाइक चाहिँ अब यहाँ हाम्रो घरमा ल्याउन मिल्दैन कि, त्यही भएर अब यतै माथि राखेको थिएँ। हाम्रो घरबाट सिन त्यस्तो बवाल देखिन्छ है, लाइक कतै घुम्न आएको जस्तै टाइपको देखिन्छ क्या हाम्रो चाहिँ घरबाटै कि। अब धेरै टाढै जानै पर्दैन त्यस्तो भ्यू हेर्नको लागि। लडेन यहाँ कोदो फुलेखा पुरै बारी नै भरि पुरै पाकेर टिप्ने बेला भयो। मैले यता राखेको थिएँ बाइकबाट ट्याक्क लिएर जाने हो होइन। कस्तो जङ्गलै जङ्गल छ। ल एकछिन तताउनु पऱ्यो अनि जाने ट्याक्क ल। यहाँ छ मेरो बाइक चाहिँ। त्यतातिर पुरै भएछ। म चाहिँ अब झर्न लाग्यो यहाँबाट। बाटो त पुरा यस्तो पात छ कि, बाटो त यस्तो पात छ नि। हेर गाई चाहिँ पहाड झर्ने यहाँबाट बाटो। झार्ने घर है। लो गाइज लुक एट दिस भ्यू के गाइज के भ्यू हेर के हेर जतापट्टि घुमायो पनि हिमाल हेर। जता कतै बाँकी छ हिमाल कतै छैन बाँकी, सबैतिर हिमाल।
र हावाले गर्दा खासै सुन्न त सुनिन्न होला। यस्तै छ बाटो गाइज है, लाज झुर छ है। त्यही अब गाउँ आउँदाखेरि नै बाइक अब अरू भयो भने त अब दोस्रो हुन्छ क्या, लाइक लास्टै दोस्रो हुन्छ। त्यही भएर अनि मैले चाहिँ एक्सपल्स रोजेँ है, मैले खोजेँ कि स्कुटी त लिएर आउनुहुन्छ तर त्यो दोस्रो भइहाल्छ नि अब स्कुटी त। बबालो साउन्ड छ नि त। गाडी आउँदैछ होला तलबाट कि माथिबाट गाडी आउँदैछ होला गरे होइन? कता गएको? त्यो गाडी छुट्टा छुट्टै आछन्, आउँछ अब यो तल कुरानो हो। कुरानो हो। म आबै सक्नुहुन्न नि कहाँ छ भन्दा मम्मीहरूलाई लिएर जान्छु। मम्मीहरूलाई लिएर आइदिन्छु अनि घरको काम यता मम्मीले हेर्नु। को? मम्मी त्यहाँ माथि आउनुहुन्छ होला। ल आबै गएमा अहिले आउँछ। बेसीको उकालो नि दुईमा तान्दा बबाल हो त नि। उकालो गाउँको उकालो त मजाले दुईमा तान्दैछ क्या, आरामसित त्यो चिल तारामा। होइन नि आन्टी किन नआउनु टेक्नु है ल खोल्ने हो क्या फेरि। किन हल्लिन तेर बस्नु त नडराइकिन। टाँसिएर बस्यो हुन्छ क्या, टाँसिएर बस्नु हो। मोबाइल त्यहाँ राख्यो, अब यहाँ चाहिँ हिँड्दै जानुपर्छ हामी। हाम्रो मम्मी अगाडि हिँड्दै हुनु यहाँ भोटालालाई। त्यो चाहिँ मैले 6 क्लास पढेको स्कुल हो। अक्कलाएर टन्नै वर्षपछि आइयो त। यहाँबाट झन् खतरा देखिँदो रहेछ हिमाल त, सर्लक्कै अगाडि नै छ जस्तो देखिँदो रहेछ। यहाँबाट यस्तो खतरा हिमाल देखिन्छ है केटाहरू, पुरै बबाल देखिन्छ हिमाल यहाँबाट। अनि यहाँ माथि चाहिँ मतदान केन्द्र छ, ट्याप्प यहाँ मान्छेहरू बाहिर कुरेर बसिरह। यहाँनिरबाट टक्क भइरहेको काम है, त्यहाँभित्र मेरी पुलिसले काम गरिरहेछन्। यहाँ यसरी जाँदैछ, टक्क जान्छन्। अनि जान्छ
मम्मी चाहिँ जानुभयो यहाँबाट ठ्याक्क त्यहाँ अधिकृतको काम हुन्छ होला ठ्याक्क जानुहुन्छ मम्मी सुट्ट भोट हाल्नुहुन्छ आउनुहुन्छ त्यहाँ खोला र किन सबैभन्दा दामी हाम्रो मम्मी हो हाम्रो यो मतदान केन्द्र सबभन्दा दामी ठाउँ होला कि यहाँ यस्तो बवाल हिमाल देखेर यताबाट त्यो खतरा हिमाल देखेर हाम्रो मम्मी चाहिँ मजाले भोट हाल्न लानु है आरामसित त्यहाँ सोध्दै हुनु कलर हाम्रो मम्मी भोट हालेर निस्किसक्नु यहाँ भोट हाल्नु भयो ल कस्तो लाग्यो बेला भोट हाल्दाखेरि भन्नु र ल 5 वर्ष अनि राम्रो मान्छे आएन रमाइलो हुन्छ नराम्रो मान्छे आयो नि 5 वर्ष फेरि टाउकोमा हात राख्ने बस्ने मजाले च्याप्पो र गाइज हामी चाहिँ भोट हालेर फर्किसकेका छौँ है मम्मीले लिएर म फर्किसकेँ अनि आबै र बुवाहरू चाहिँ जाँदै हुनुहुन्छ हाम्रो आबै चाहिँ लिटरली 86 इयर्स हुनुहुन्छ अनि हाम्रो आबैको बहिनी पनि हुनुहुन्छ है बहिनी चाहिँ 79 इयर्स ओल्ड हुनुहुन्छ अनि त्यो चाहिँ बुढाबुढी मान्छे पनि भोट हाल्न गइरहनु भएको छ भोट खेर नजाओस् अहिलेको भोट है र चुनेर आएको उम्मेदवारले एकदम राम्रो काम गरोस् किनभने यस्तो बुढाबुढीले भोट हालेर नविश्वास गरेर केही न केही त हुन्छ भनेर है नगरिदिनु होला र सबै युथहरू जो यो भिडियो हेरिरहनु भयो है हाम्रोलाई होइन राम्रोलाई चुनेर भोट हाल्नु होला र देश बनाउनुपर्छ यस हामी देशमा नै केही गर्नु वातावरण मिलाउनुपर्छ र राम्रोलाई चुनेर भोट हाल्नु होला है त र भिडियो कस्तो लाग्यो है राम्रो लाग्यो भने चाहिँ सब्सक्राइब गर्नु लाइक गरिदिनु नराम्रो लाग्यो भने पनि के राम्रो नराम्रो लाग्छ तपाईँलाई के सुधार्दा ठिक हुन्छ यो भिडियोमा कमेन्टमा भनिदिनु होला र फेरि अर्को भिडियोमा भेटौँला सी यू बाई बाई